किन झुक्न नचाहेको प्रधानमन्त्री? होइन झुक्नु झुक्नु पर्ने ठाउँमा त झुक्नु पऱ्यो नि त। मैले पनि कतैबाट मिडियाबाट सुने हो यो गुठी विधेयक चाहिँ नि फिर्ता भयो भनेर भन्ने खालको कुरा गर्नु। फिर्ता गरेर हुन्छ? खारेज गर्नु पऱ्यो। तपाईँले हेर्नु भएको छ भनेदेखि भाडाको टप्टु त तपाईँ हो क्या सन्त चौधरी। आफ्नो विगत सम्झिनुहोस्, कुन ठाउँमा कसरी खेत रोप्दै हुनुहुन्थ्यो, कुन ठाउँमा कसरी मकै भाँच्दै हुनुहुन्थ्यो, कुन ठाउँमा कसरी चाहिँ त्यहाँ महिलाहरूलाई बजाएर बुझ्नुभयो यो गर्नु भनेर चाहिँ तपाईँहरू त्यो गाउँको त्यो दिन सम्झिनुहोस्। यी त जनसागर उर्लिया छन्, जनसागरलाई भाडा टोट्टु भन्ने, हिजो घरको भाडा तिर्न नसकेर घरपेटले धेरैपल्ट घरबाट छोडेर जा भनेर लखटिएको उदाहरण, धेरै मन्त्रीको उदाहरण हामीसँग छ नि त। यहाँ आफूले पाउनुपर्ने हक माग्न आउँदाखेरि भाडा टोट्टु भन्ने, सम्पदा मास्नु भनेको आफ्नो आफ्नो बहिनीसँग बिहा गर्नु हो, आफ्नो आमालाई बलात्कार गर्नु हो। सबै नेताको नारी छामिसकेका छन् जनताले, सबै नेताहरूको मनमुटु हेरिसकेका छन् जनताले। मैले मिडियामा सुनेको थिएँ खारेजी भयो अरे भन्ने खालको कुराले हुँदैनन्। फिर्ता भयो भनेपछि चाहिँ त यो आदि कम भएको हुन् नि त। फिर्ता नल्याएदेखि के हुन्थ्यो आज? विनय बस्नेतजी यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अब जसरी गुठी विधेयक सरकारले फिर्ता लिएको छ, यसभन्दा अघि विभिन्न आन्दोलन भएका थिए गुठी विधेयक विरुद्ध, तपाईँ पनि कतिपय आन्दोलनको कार्यक्रममा चाहिँ सहभागी हुनुभएको थियो नि, आज विशेष तपाईँको उपस्थिति चाहिँ के को लागि? अब गुठी विधेयक फिर्ता चाहिँ लिएको छ होइन, अब देशको जिम्मेवार पदमा रहेको प्रधानमन्त्रीले पनि हिजो बेलुकाको आफ्नो विज्ञप्ति कि के भन्छ त्यसलाई उहाँले गर्नुभएको थियो अरे, मैले पनि कतै सुनेँ होइन। मैले पनि कतैबाट मिडियाबाट सुने हो यो गुठी विधेयक चाहिँ नि फिर्ता भयो भनेर भन्ने खालको कुरा गर्नुभयो। उहाँले मिडियामा सुने भन्नुभयो क्या, किन झुक्न नचाहेको प्रधानमन्त्री? होइन झुक्नु झुक्नु पर्ने ठाउँमा त झुक्नु पऱ्यो नि त। खारेज गरेर हुन्छ ए बाबा, के अरे फिर्ता गरेर हुन्छ, खारेज गर्नु पऱ्यो। फिर्ता भनेको छ नि यहाँनिर होइन, गुठी विधेयक फिर्ता मात्रै भएको, फिर्ता भनेको लगेर कतैतिर त्यो संसद भवनको दराजमा राखेको छ नि यिनीहरूले। त्यो जुनै दिन पनि जब जब देशमा आफूलाई चाहिँ भनौँ न के अरे प्रधानमन्त्रीको पद हल्लिन्छ, आफूलाई अप्ठ्यारो पर्छ अनि फेरि गुठी विधेयक भनिदिने, अनि फेरि लिएर आएर चाहिँ फेरि जनतालाई अल्मल ल्याइदिने, कामै छोडेर जनता उतारिदिने। जनताको नारी छामे हो क्या यो जनता? अहिले कति रहेछन् त, के रहेछन् त, कहाँ रहेछन् त, आउँछन् कि आउँदैनन्? आज बुधबारको दिन हेर्नुहोस्, आज कुनै सार्वजनिक बिदाको दिन हेर्न होइन, बुधबारको दिन सार्वजनिक बिदा नभएको दिन त लाखौँको सङ्ख्यामा जनसागर उर्ले भने अब आन्दोलन सुरु भएको छ क्या होइन। तपाईँले यहाँ कुरा गरिरहँदा चाहिँ सांसद शान्ता चौधरीले पनि भन्नुभएको थियो, लगायत धेरैजनाले भन्नुभएको थियो, जसरी यो आन्दोलन भइरहेको छ गुठी विधेयक विरुद्ध, जुन किसिमको विरोध कार्यक्रमहरू भइरहेको छ, यसमा सहभागी जनताहरू चाहिँ भाडाका टट्टुहरू हुन्, तपाईँहरूले चाहिँ भाडाको टट्टुहरू ल्याउनु खोज्नुभएको ए शान्ता चौधरी? तपाईँले हेर्नु भएको छ भनेदेखि भाडाको टट्टु त तपाईँ हो क्या शान्ता चौधरी? तपाईँ मन्त्री होइन, तपाईँ आफ्नो विगत सम्झिनुहोस्, कुन ठाउँमा कसरी खेत रोप्दै हुनुहुन्थ्यो, कुन ठाउँमा कसरी मकै भाँच्दै हुनुहुन्थ्यो, कुन ठाउँमा कसरी चाहिँ त्यहाँ महिलाहरूलाई बजाएर बुझ्नुभयो यो गर्नु भनेर चाहिँ तपाईँहरू त्यो गाउँको त्यो दिन सम्झिनुहोस्। भाडाको टट्टु अहिले तपाईँलाई मन्त्री बनायो, मन्त्री बनाउनु तपाईँहरू भाडामा बस्नु भएको छ। यदि भाडामा तपाईँ नबस्या भएदेखि तपाईँले जे जे माथिबाट बोल भन्यो मन्त्रीको पनि कोही केही त्यो निर्देशन दिने मन्त्री होला नि त, माथिबाट तपाईँलाई कसैले चलाइरहेको होला नि त। हो तपाईँलाई चलाएको भन्नु नै तपाईँ भाडा हो क्या शान्ता चौधरी? शान्ता चौधरीले यो कुरो बुझ्नु पऱ्यो, भाडाको टट्टुलाई तपाईँ, हामी यता जनसागर उर्लिया छन्, जनसागरलाई भाडा टट्टु भन्ने, एउटा भाडाको टट्टु तपाईँले होइन, काठमाडौँमा आएर अर्का घरको छिनीमा कति वर्ष बस्नुभयो होला, अहिले मन्त्री हुनुभयो होला, जग्गा किन्नुभयो होला, घर किन्नुभयो होला, जनताले तिरेका कर पसिनाको चाहिँ हाम्रो यस्ता खालका पसिना आइरहेको छन्, हाम्रा पसिनाले तपाईँले चाहिँ भनौँ न दुनियाँ जनता मार्नुभयो होला होइन, जनताको मन मार्नुभयो होला, इच्छा मार्नुभयो होला, चाहना मार्नुभयो होला। यी मन्त्री त हेर्न हिजो चप्पल पड्काएर हिँडिरहेका हैन र होइन, हिजो घरको भाडा तिर्न नसकेर घरपेटले धेरैपल्ट घरबाट छोडेर जा भनेर लखटिएको उदाहरण, धेरै मन्त्रीको उदाहरण हामीसँग छ नि त। यहाँ होइन, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को म स्थानीय बासी हुँ, मैले कमाउन नसके पनि बाउले जोडेर राखिदिएको सम्पत्ति अहिले पनि छ काठमाडौँ उपत्यकाभित्र, तर काठमाडौँ उपत्यकाका यिनीहरूलाई यहाँ आएका आफ्नो हक अधिकार खोज्नमा आएका, खोसिएको हक, खोसिन लागेको हक, घुम्न लागेको हक, आफूले पाउनुपर्ने हक माग्न आउँदाखेरि भाडा टट्टु भन्ने, कुन दम्बले, कुन आँटले, कुन सोचले, कुन स्वार्थले भन्नुभयो तपाईँले शान्ता चौधरी मन्त्रीज्यू? होइन तपाईँलाई त मन्त्री, तपाईँ भोलिका दिनमा यो सरकार जब ढल्छ, सरकार कुनै सधैँभरि मन्त्री भएर त बस्ने होइन होइन, भनेपछि आज तपाईँसँग पद छ, प्रतिष्ठा छ, भनौँ न तपाईँसँग चाहिँ नि दायाँ बायाँ चाहिँ भनौँ न के अरे त्यो सुरक्षाकर्मीहरू छन् भन्दैमा तपाईँले भाडाका टट्टु भन्नुभएको छ, जुन जनताहरूलाई आफ्नो अधिकार माग्न आएको उनीहरू तपाईँको सम्पत्ति खोज्न आएका होइनन्, कुनै मन्त्रीको पद चाहिएको छैन, कुनै मन्त्रीको सम्पत्ति चाहिएको छैन, कुनै मन्त्री अथवा कुनै देशको राज्यको चाहिँ भनौँ न कुनै चाहिँ एउटा ऐसा आरामको चाहिँ माग्न आएका होइनन्। आफूले हाम्रो सम्पदा नमासियोस्, सम्पदा मास्नु भनेको आफ्नो
आफ्नो बहिनीसँग बिहा गर्नु हो, आफ्नो आमालाई बलात्कार गर्नु हो, सम्पदा मास्नु भनेको आफ्नो सम्पदा, साँच्चीकै माया लाग्छ नि? तपाईँलाई माया लागेन शान्ता चौधरीजी, जो जसले यो विधेयकलाई यहाँ अगाडि ल्याउनु भयो होइन, यो विधेयक ल्याउनेहरू एकपटक आफ्नो घरको बाउसँग गएर सोध्नुहोस्। यदि बाउसँग तपाईँको बुढो बाप जिउँदै हुनुहुन्छ भनेदेखि होइन भने हजुरबासँग सोध्नुहोस्, होइन भनेदेखि कोही त्यस्ता वृद्ध ज्येष्ठ नागरिकहरू तपाईँसँग हुनुहुन्छ यो विधेयक ल्याउने व्यक्तिहरू, उहाँसँग गएर सोध्नुहोस् सम्पदा के हो, सम्पदा भनेर के हो, आफ्नो संस्कृति भनेर के हो? संस्कृति बाँच्न पाइन्छ? संस्कृति बेच्न पाइन्छ? संस्कृतिलाई कसैको नामसारी गरेर, संस्कृति भन्ने चिज कसैलाई नामसारी गरेर दिने चिज हो? यो हुने चिज गर्नुभएको हो? विचार गर्नुहोस्। संस्कृति बेच्न खोज्नु, संस्कृतिलाई आफ्नो हातमा मुठीमा लिनु खोज्नु, आफ्नो सम्पदालाई जोगाउनु पर्ने सम्पदालाई भनौँ न मास्न र नाच्न खोज्नु भनेको आफ्नो छोरीलाई बलात्कार गर्नु बराबर हो, आफ्नो आमालाई बलात्कार गर्नु बराबर हो, किनकि यो नेपाल आमा हुन् होइन, हामीले यसरी मास यो चिजलाई फेरि तपाईँले किन त्यो सुर्ता जनतालाई कति छन् जनता भनौँ न हामीले भेडा भनिरहेको थियौँ यो जनताहरू केही बुझ्दैनन् भनेर जनताको नारी थाम्न खोज्नुभयो कि, जनतालाई चलाउन खोज्नुभयो कि, जनतालाई उचाल्न खोज्नुभयो कि, जनतालाई पछार्न खोज्नुभयो कि? त्यही जनताकै आन्दोलनले गर्दाखेरि आज तपाईँ त्यो पदमा पुगे बाबा, तपाईँलाई कसैले टिका लगाएर दिए होइन, तपाईँ गुठी विधेयक ल्याउने को को हुनुहुन्छ? गुठी विधेयक फिर्ता भएको छ, खारेजी हुनुपर्छ। यदि भएन भनेदेखि तपाईँका भोलि शाखा सन्तान भविष्य तपाईँका होलान् कोही होइन, उनीहरूको पनि भविष्य साँच्चीकै अन्धकार छ। गुठी विधेयक, आफ्नो संस्कृति, गुठी भनेको के हो तपाईँ त बुझ्नु नै हुन्न। के बोली बिचरा आठ क्लास पढाए मान्छेले के बुझोस् होइन, के बुझोस् त्यसले, के बुझोस्? त्यो पिएचडीको डाक्टरको सर्टिफिकेट मात्रै भिडेर हुन्छ? त्यो टिका लगाएर दिएर सर्टिफिकेट लिएर मैले यति होइन स्कुलै नगएको मान्छेलाई त पाँच क्लास पास भएपछि भनेर सर्टिफिकेट दिएको दङ्ग पऱ्यो, जसले पनि लिन्छ। तर मसँग कति क्यापेसिटी छ भनेर सोच्नु पऱ्यो। गुठी विधेयक ल्याउने मान्छेले गुठी विधेयक भनेर के हो त्यो विचार गर्नु पऱ्यो। अब भनेपछि खारेजीको माग गर्नु, खारेजीको माग एकदम तुरुन्तै आज बेलुकाको विज्ञप्ति निकालेर भोलि बिहान पर्सि जहिले हुन्छ होइन, खारेजी मात्रै होइन, फेरि मैले मिडियामा सुनेको थिएँ खारेजी भरे भन्ने खालका कुराले हुँदैनन् होइन, मिडियामा सुन्थ्यो त्यस्ता खालका झुक्नुहोस् क्या जोसुकै अवस्था त। अहिले देशको स्थितिमा देशलाई चाहिएको भने केपी ओली प्रधानमन्त्री चाहिए होइन, अथवा कुनै के अरे प्रचण्ड प्रधानमन्त्री चाहिए होइन, राजा चाहिए होइन यहाँ देशमा होइन, कुनै नयाँ चमत्कारी नेता चाहिए होइन होइन, कुनै ए यो भोलि फुमन्तरकी बाचा गरेर चाहिँ यो देशै बदलिदिन्छु भन्ने खालका मान्छे चाहिए होइन, कुनै नेता चाहिए। सबै नेताको नारी छामिसकेका छन् जनताले, सबै नेताहरूको मनमुटु हेरिसकेका छन् जनताले। अहिले देशमा जनताले चाहेको भनेको बेरोजगारहरूले रोजगारी पाउनुपर्छ भन्ने कुरा हो। आफ्नो गुठी, आफ्नो परम्परा, आफ्नो सम्पदा, आफ्नो संस्कृति मासिन हुँदैन भन्ने माग राखेका हुन् होइन, र हामीले तिरेको कर, हामीले जनताले हाम्रो लागि तिरेको कर हाम्रो ठाउँमा हुनुपर्छ भन्ने खालका एउटा शान्ति सुरक्षाको प्रत्याभूति मागे हुन्। अहिले देशमा यो चाहियो, त्यो चाहियो, यो सरकार, त्यो सरकार, राजा ऊ राजा, ऊ मन्त्री, यो त्यो प्रधानमन्त्री, केही चाहेका हेरन् जनताले। भनेपछि यो गुठी विधेयक जसरी चाहिँ नि आज हिजो बेलुका मात्रै चाहिँ नि फिर्ता लियो भन्ने खालको कुरा भएको छ। यो फिर्ता लियो भन्ने बेला त यत्रो चाहिँ आए मान्छेहरू फिर्ता लिइसकेपछि आएका हुन् यिनीहरूले, फिर खतरा नेताहरू मास्टर माइन्ड लाउन जान्छन् होइन, एकदम उनीहरूले माइन्ड चाहिँ लगाएको फिर्ता लिदियौँ के अरे चाहिँ नि यो फिर्ता भयो भनेपछि चाहिँ त यो आधी कम भएको हुन् नि त, फिर्ता नल्याए भएदेखि के हुन्थ्यो? आज आजको दिन अहिले माइतीगर मण्डलमा बस्ने ठाउँ जानु, प्रत्येक रेली भाँचिन्थे, प्रत्येक मन्त्रीहरूको घर घर घेरिन्थे होइन, यो गुठी विधेयक ल्याउने मान्छे को को हुन्, को को कहाँ कहाँ छन्, प्रत्येक तिनीहरूका घर घर घेरिन्थे होइन, र विधेयकलाई खारेज कसरी गर्नुपर्छ यो एकपल्ट जनताको चाहिँ मन अथवा अब अलिकति तपाईँ यसरी पछिल्लो समय चाहिँ एकदमै यो अभियानका कार्यक्रमहरूमा लागिरहनु भएको छ, तपाईँ एक सामाजिक अभियन्ता, सामाजिक काम गरिरहनु भएको छ, पछिल्लो समय चाहिँ विनयजङ बस्नेत पनि राजनीतितर्फ लायो कि भन्ने किसिमको पनि टिकाटी पनि हुन थालेको छ? होइन होइन होइन, यसमा फेरि पनि हात जोडेर भन्छु, हाम्रा सुरुका दिनदेखि पिएनबी मिडिया हेरिदिनु भएको छ, मलाई देख्नु भएको छ होइन, सुरुका मेरो अभियान सुरु पाँच वर्ष अगाडिदेखि नै पिएनबी मिडिया मार्फत नै हेरिरहनु हुने अथवा मलाई देख्नु र चिन्नु हुने तपाईँहरू। म एउटा सामाजिक अभियन्ता होइन, म कर्म गर्ने व्यक्ति हुँ, व्यवहारिसे लासहरूलाई हिजोसम्म पनि मैले दागबत्ती दिँदैछु, 179 व्यवहारिसे लासहरूलाई दागबत्ती दिएँ, एउटा सामाजिक काम भन्छन् त्यसलाई मैले आफ्नो कर्म गरे हुँ होइन, तर म भनौँ न कुनै राजनीति दलमा लाग्यो अथवा राजनीति गर्नतिर लाग्यो दलतिर ढल्क्यो होइन होइन, यो चाहिँ हाम्रो नेपालीले पाउनुपर्ने अधिकार के त होइन, हामीले भनौँ न गुठी विधेयक होइन, भ्रष्टाचारको कुराहरू छन् यहाँ, भ्रष्टाचारको कुराहरूमा पनि तपाईँले मलाई देख्नु भएको होला होइन, यो भ्रष्टाचार विरुद्धको अभियानमा म पनि छु, जे गरिन्छ दिल खोलेर गरिन्छ,
मेरो स्वार्थको लागि गरे हैन जसरी ज्ञानेन्द्र शाही आफ्नो व्यक्तिगत स्वार्थको लागि नगरिकन उसले सम्पूर्ण उसको लागि हिँडेछ उसको अभियानमा म पनि हो राजनीतिको दल हैन राजनीति गर्न खोजेको हैन देश जनता र नेपाली हैन ले चाहिँ आफूले पाउनुपर्ने हक अधिकार पाउनुपर्छ भन्ने खालको कुरा हो र गुठी विधेयकमा पनि हामी जनताको हामीले एउटा समुदायले पाउनुपर्ने एउटा हक अधिकारको कुरा थियो योमा पनि आज ज्ञानेन्द्र शाही सँगसँगै म पनि आएको हुँ हामी सबैजना आएका छौँ होइन र यसमा चाहिँ नि हामी सबै नेपाली सबैजनाले एक भएर एकजुट देखाएर यो हामीलाई जनतालाई दमन जब दमन गर्न खोजिन्छ त्यो त्यो बेलामा हामी उत्रिने यसै गरी उत्रिने होइन उत्रेर मात्रै काम छैन अब यो दमन गर्ने दमनकारी सरकार अथवा जोसुकै छ जसले दमन खोज्न खोज्छ त्यसलाई दमन गर्नेहरूलाई अब जनताले दमन गरेर तिनीहरूलाई थिचेर उखेर जराइदेखि उखेर फाल्नुपर्छ भन्ने कुरा हो। हस् हस् यहाँलाई धन्यवाद। हस् धेरै धेरै धन्यवाद।